नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म एलिना केसी। म दृष्टिवाणी धिताल। सुरु गरौं हेडलाइन्सबाट। स्थानीय तहमा भ्रष्टाचार मौलायो, जनप्रतिनिधि नै भ्रष्ट बन्दा जनता निराश। राजनीतिलाई सेवा नभई व्यापारको रूपमा प्रयोग गर्ने प्रवृत्तिलाई प्रशय दिएको आरोप। प्रदेश र सङ्घको चुनाव अघि नेपालमा चीनको चासो, वाम गठबन्धनको कसरत तीव्र। आफ्नो कमजोरीले नेकपा फुटेको भन्दै वामदेव गौतमद्वारा आत्मालोचना। प्रधान न्यायाधीश विरुद्ध दर्ता भएको महाअभियोगको प्रस्ताव र पत्र 100 दिन नागिसक्दा पनि प्रक्रिया अघि बढ्न सकेन। एमाले सहयोग नगरेपछि गठबन्धन अप्ठ्यारोमा। मन्त्री हेरफेर गर्ने विषयले नेकपा एकीकृत समाजवादी विवादको भुमरीमा। नेतृत्वलाई चुनौती दिएका 10 मध्ये 6 जनाद्वारा हस्ताक्षर फिर्ता, निर्णय पुनर्विचार गर्न माग। पेट्रोलियम पदार्थको मूल्य बढाएपछि आलोचना खेपेको सरकार पछि हट्यो। कर घटाएर मूल्य समायोजन गर्न बाध्य। मट्टीतेल तथा डिजलमा 29 र पेट्रोलमा 20 रुपैयाँ घट्यो। अमेरिकामा अदालतले गर्भपतन सम्बन्धी निर्णय उल्टाएपछि राष्ट्रपति बाइडेन आक्रोशित। अदालतका कारण मुलुक खतरनाक बाटोमा पुगेको जिकिर। र ए डिभिजन क्लबहरू एनआरटी र सङ्कटाबीच मैत्रीपूर्ण खेल सम्पन्न। 5 गोल भएको खेलमा एनआरटी विजयी। अब प्राइम न्यूज विस्तारमा। संघीयता कार्यान्वयनमा गएपछि स्थानीय तहबाट भइरहेको सेवा प्रवाहले नागरिकलाई निकै सहज भएको छ। तर तिनै स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरू भ्रष्टाचार गरेर पैसा कमाउन केन्द्रित हुँदा बदनाम पनि भएका छन्। काम थोरै भ्रष्टाचार धेरै गर्ने प्रवृत्ति स्थानीय तहसम्म मौलाएको छ। स्थानीय तहमा मात्र नभए हरेक विकास निर्माणका क्षेत्रमा भ्रष्टाचार भइरहेको छ। एक रिपोर्ट। स्थानीय सरकार गाउँ-गाउँमा आएसँगै सेवा र सुविधाको लागि जनतालाई सजिलो त भएको छ, तर जनताबाट निर्वाचित जनप्रतिनिधिहरू भ्रष्ट बन्दै गएका छन्। स्थानीय तहमै भ्रष्टाचार मौलाएपछि संघीयता र स्थानीय तहमाथि प्रश्न उठ्न थालेको छ। चालु आर्थिक वर्षको जेठ मसान्तसम्मको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको तथ्याङ्कलाई हेर्ने हो भने सबैभन्दा धेरै भ्रष्टाचार स्थानीय सरकारमा हुने गरेको छ, जुन 33% भन्दा बढी छ। यो वर्षको तथ्याङ्कलाई केलाउँदा 33 जना जनप्रतिनिधि विरुद्ध विशेष अदालतमा अख्तियारले मुद्दा दायर गरेको छ, जसमा मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष, कार्यपालिका सदस्यदेखि वडा सदस्यसम्म परेका छन्। नेपालमा राजनीतिलाई सेवा नभई व्यापारको रूपमा प्रयोग गर्दा भ्रष्टाचार बढेको यस क्षेत्रका जानकारहरूको तर्क छ। राज्यको स्रोतको चाहिँ अधिकतम रकम पनि चाहिँ वास्तवमा चाहिँ स्थानीय तहहरूलाई चाहिँ छुट्याएको छ। तर त्यहाँ के भयो भन्नु होला भने त्यो चाहिँ राजनीति गर्नु भनेको चाहिँ हैन, छोटो समयमा अकुत सम्पत्ति कमाउने भन्ने जुन चाहिँ भावना भयो, राजनीति एउटा समाजसेवा नभएर एउटा व्यवसाय भयो। त्यसपछि के भयो भने भ्रष्टाचार चाहिँ जताततै छ्यालब्याल देखिन चाहिँ थाल्यो। स्थानीय सरकारमा मात्र होइन, नेपालको शिक्षा क्षेत्रको भ्रष्टाचार पनि डरलाग्दो छ। जम्मा भ्रष्टाचारको 15% बढी भ्रष्टाचार त शिक्षा क्षेत्रमा नै हुने गरेको छ। भ्रष्टाचारको जालो नफैलिएको कुनै पनि क्षेत्र बाँकी छैन। ठुला माछा नसमातिको आरोप खेप्दै आएको अख्तियारले ठुलो रकम हिनामिना गरेको विषयमा मुद्दा दायर गर्दा अदालतको फैसलाले पनि ठुलो असर गरिरहेको छ, जसको पछिल्लो उदाहरण हो सिक्टा सिँचाइ आयोजना। अर्बौंको चलखेल भएको भन्दै लामो समय अनुसन्धान गरेर अदालतमा मुद्दा दायर गरे पनि अदालतले अख्तियारको दाबीलाई झुट साबित गरिदिएको छ। यद्यपि अख्तियार पुनरावेदन जाने तयारी भने गरेको छ। एउटा लिएर गएको अभियोजन हाम्रो माग दाबी होइन, हामीले चाहिँ भ्रष्टाचार निवारण 2059 का विभिन्न दफा अन्तर्गतका कसुरहरू चाहिँ देखिएको, यो कसुर गरेको पुष्टि हुन आएकोले यो सजाय माग दाबी भनेर हामीले लिएर गएको विषयमा अब अदालतले हेरेर चाहिँ गरेको भनौँ न एउटा फैसलाको आधारमा हामीलाई अलिकति हाम्रो माग दाबी नपुगेको विषयमा सामान्य रुल हो यो चाहिँ, हामी त्यसमा पुनरावेदन जान्छौँ। अदालतको कारण अख्तियारले यस्ता ठूला विषयमा सधैँ हार बेहोर्नु परेको कतिपयको बुझाइ छ। गृह मन्त्रालयका पूर्व सचिव समेत रहेका खेमराज रेग्मीले अख्तियारलाई अदालतले सहयोगी भूमिका निर्वाह गर्नुपर्नेमा त्यसो नगरेकाले ठूला माछा अदालतकै माध्यमबाट फुत्किने गरेको बताउँछन्।
कहिलेकाहीँ के छ भने मलाई यो भन्नु पर्दाखेरि ज्यादै दुःख लाग्छ है कि अदालत चाहिँ भ्रष्टाचार नियन्त्रण गर्न र मुलुकमा चाहिँ सुशासन कायम गर्नको लागि सहयोगी भूमिका खेलेको छैन। स्थानीय तह र शिक्षा क्षेत्र पनि भ्रष्टाचारको चङ्गुलमा फस्ने अनि ठुला माछा भनिएकालाई अदालतले सफाई दिँदा अख्तियार झन बढी कमजोर बन्दै गएको छ। यद्यपि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यो वर्ष मात्र 2.5 अर्ब बढी रकम बिगो मागदाबी गर्दै अदालतमा मुद्दा भने दायर गरेको छ। अख्तियारको यो पहल कति सफल होला त्यो भने हेर्न बाँकी नै छ। प्रदेश र संघीय निर्वाचन अघि नेपालमा चीनको चासो बढेको छ। नेपालका कम्युनिस्टहरूलाई एकै ठाउँमा ल्याउन भूमिका खेलेको र पार्टी विभाजन हुँदा पनि नेकपालाई फुटबाट जोगाउन प्रयत्न गरेको चीन पुनः सक्रिय भएको छ। चीनको सक्रियता विशेष गरी कम्युनिस्ट पार्टीहरूलाई एक बनाउनका लागि प्रयासको रूपमा हेर्न थालिएको छ। एक रिपोर्ट। नेपालमा हुने सबै घटनाक्रममा चीनको प्रत्यक्ष चासो रहेको कसैबाट लुकेको छैन। यसैबीच चिनिया कम्युनिस्ट पार्टी सीपीसीका नवनियुक्त विदेश विभाग प्रमुख लिउ जियान चाओले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग छुट्टा छुट्टै भिडियो संवाद गरेका छन्। उनले माओवादी अध्यक्ष प्रचण्डसँग बिहिबार र एमाले अध्यक्ष ओलीसँग शुक्रबार कुरा गरेका हुन्। यी संवादलाई पनि नेपालमा चिनिया चासोका रूपमा हेरिएको छ। एमाले माओवादी केन्द्र र अन्य कम्युनिस्ट पार्टीलाई एकै ठाउँ ल्याउन विगतमा निकै प्रयास गरेको चीन अहिले पनि नेपालमा बलियो कम्युनिस्ट शक्ति निर्माण गर्न प्रयासरत छ। पछिल्लो समय नेपालका नेताहरू पनि वाम एकताको पक्षमा वकालत गर्दै आएका छन्। स्थानीय तहको निर्वाचनपछि एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनाल निरन्तर वाम एकताको कुरा गरिरहेका छन्। विचार नमिल्ने कांग्रेससँग त चुनावी तालमेल गरियो भने एमाले सहितका वाम दलहरूबीच किन वाम एकता हुन सक्दैन भन्ने उनको प्रश्न छ। नेकपा एमाले र त्यसमा पनि विशेष गरी एमाले अध्यक्ष ओलीका कटु आलोचकका रूपमा रहेका खनाल सबैभन्दा पहिले वाम एकताको पक्षमा मुखरित भएका छन्। साझा सवालमा एकताबद्ध भएर जाने कुराहरूमा नेपाली कांग्रेस र वामपन्थीहरूको बीचमा एकता हुन्छ भने वामपन्थीहरूको बीचमा साझा सवालमा एकता हुन सक्दैन। वाम एकता वा वाम तालमेलको कुनै सम्भावना नरहेको बताइरहेका एमाले अध्यक्ष ओलीले पनि केही दिनअघि आफ्ना नेता कार्यकर्तालाई एमाले एक्लै चुनावमा जाने तयारीमा रहेको तर यसअघिको निर्वाचनमा जस्तै सडनली कुनै निर्णय हुन सक्छ भन्दै एकताको विकल्प समेत खुला राखिएको सन्देश दिएका थिए। प्रचण्ड र माधव नेपालप्रति रुष्ट रहेका ओलीको बोलीमा एकाएक यस किसिमको नरमपन आउनुलाई पनि अर्थपूर्ण रूपमा हेरिएको छ। अहिले कतैतर्फ पनि प्रष्टसँग नखुलेका वामदेव गौतमले ओली र प्रचण्डको कारण पार्टी विभाजन भएको बताउँदै उनले फेरि एक भएर जानुपर्नेमा जोड दिए। शनिबार नेकपा एकता राष्ट्रिय अभियानको दोस्रो भेलामा गौतमले कम्युनिस्टहरूलाई जोगाउन र बलियो बनाउनका लागि एमाले माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टी बीचको एकतामा जोड दिए। अहिलेको अवस्थामा एकतामा ल्याउनको निम्ति एउटा मिडिएटरको खाँचो छ। त्यो मिडिएटर बन्न सबभन्दा उपयुक्त को हुन सक्छ? मैले सोचेँ मेरो प्रशंसा मैले गर्दैन तर म जतिको उपयुक्त अर्को छैन। त्यस भएर मैले त्यो जिम्मेवारी लिनुपर्छ। त्यो जिम्मेवारी लिनको निम्ति मैले मेरो प्रस्ताव राखेको छु। मैले जुनसुकै त्याग गर्न पनि म तयार छु। मैले त्यो गर्नै पर्छ किनकि यो राष्ट्रसित सम्बन्धित छ। यसरी सिलसिलेवार ढङ्गले नेताहरूका अभिव्यक्ति आउनु र घटनाक्रम पनि त्यसै गरी विकसित हुनुलाई वाम तालमेलका लागि भित्रभित्रै केही भइरहेको अनुमान लगाउन थालिएको छ। नेकपा एकता राष्ट्रिय अभियानका नेता वामदेव गौतमले आफूले प्रयास गरेको भए पार्टी विभाजन नहुने भन्दै आत्मालोचना गरेका छन्। शनिबार नेकपा एकता राष्ट्रिय अभियानको दोस्रो राष्ट्रिय सभालाई सम्बोधन गर्दै गौतमले नेकपा विभाजनमा आफ्नो पनि कमजोरी स्वीकार गरेका हुन्। तत्कालीन नेकपाको सचिवालय सदस्यहरूले चाहेको भए नेकपा विभाजनबाट जोगिन गौतमको भनाइ छ। यदि मैले कुनै समूह पार्टीभित्र उत्पन्न भएको समूह यो वा त्योमा नलागिकन मैले बिचमा बसेर त्यहाँभित्र प्रयत्न गरेको भए कुनै पनि हालतमा पार्टी फुट्ने थिएन। त्यसैले उहाँहरूले जो आरोप लगाउनु भएको छ वामदेव लागेको भए पार्टी जोगाउन सकिन्थ्यो र यो साँचो कुरा हो। म लाग्न सकिनँ। मैले यसमा आत्मालोचना गरेछु। पार्टी विभाजनबाट रोक्न आफूहरू असफल भए पनि मुख्य दोषी केपी ओली नै भएको गौतमको भनाइ छ।
ओलीले गरेको संसद विभाजनका कारण पार्टी विभाजित भएको उनको तर्क छ। अर्कोतर्फ गौतमले तत्कालीन नेकपाका अध्यक्ष प्रचण्डले ओलीमाथि आरोप लगाएर तयार पारेको दस्तावेज फिर्ता लिएको भए पनि पार्टी विभाजन हुनबाट जोगिने बताए। ओलीले प्रधानमन्त्री पद छोड्न तयार भएको तर आरोपपत्र फिर्ता लिनुपर्ने शर्त राखेको गौतमको दावी रहेको छ। को निम्ति जुन निर्वाचन क्षेत्रमा जाने हो त्यो साथीलाई राष्ट्रिय सभामा ल्याऊ र त्यो व्यक्तिलाई त्यो ठाउँबाट जिताएर प्रधानमन्त्री उम्मेदवार बनाऊ। त्यसपछि प्रधानमन्त्री उम्मेदवार भएपछि मैले राजीनामा गर्छु, यो पत्रकार सम्मेलनमा जस्ताको तसी लैजाऊ। दोस्रो चाहिँ उहाँले के भन्नुभयो भने मलाई लगाउनु भएको यो सङ्गीन आरोप छ, त्यो फिर्ता लिनुहोस्। पार्टी विभाजनको विपक्षमा रहेकाले ओली र प्रचण्डले बोलाउँदा कतैतिर पनि नगएको उनले बताए। फरक प्रसङ्गमा गौतमले अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी नेपालमा घुमाउरो तरिकाले प्रवेश गरिसकेको बताएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो शक्तिलाई राम्रोसँग परिचालन गर्न नसकेको कारण स्थानीय तहमा अपेक्षित परिणाम प्राप्त गर्न नसकेको बताएका छन्। शनिबार पार्टीको केन्द्रीय कमिटी बैठकमा राजनीतिक प्रतिवेदन पेश गर्दै अध्यक्ष नेपालले गठबन्धनप्रति आफूहरूको धेरै गुनासो रहे पनि आफ्नै कारणले अपेक्षित परिणाम प्राप्त गर्न नसकेको बताएका हुन्। उनले आगामी निर्वाचनमा समेत गठबन्धन दलले यसअघिका कमजोरी हटाएर मिलेरै जाउँ भनेकाले कमजोरीहरू दोहोरिन नदिन आफै सचेत हुनुपर्ने धारणा राखे। 27-28% ठाउँमा मात्र उम्मेदवारी दिँदा पनि 9 लाखभन्दा बढी मत प्राप्त गरेको भन्दै अध्यक्ष नेपालले छोटो समयमा नै जनताको समर्थन पाएको दावी गरे। काही महानगरपालिका र उपमहानगरपालिकामा हाम्रो पनि उपस्थिति रहेको छ। 6 मध्ये एउटा महानगरपालिका, 11 मध्ये एउटा उपमहानगरपालिकामा हाम्रो उपस्थिति रहेको छ भने हामीले झन्डै सबै ठाउँको मतको सङ्ख्या जोड्ने हो भने हामीले सबै ठाउँमा पार्टी बनाउन सकेका रहेनछौँ, पुर्याउन सकेका रहेनछौँ र उम्मेदवारी पनि दिन सकेका रहेनछौँ। तर यसका बावजुद पनि झन्डै हामीले 27% 28% ठाउँमा उम्मेदवारी दिएका छौँ र त्यहाँ प्राप्त भएको मत भनेको झन्डै 9 लाखभन्दा पनि बढी रहेछ। उनले एमालेबाट विद्रोह नगरेको भए दास बन्ने वा राजनीतिबाट पलायन हुने अवस्था देखिएको बताए। नेपालले एमालेका 10 भाइको दिमागबाट अझै नशा उत्रि नसकेको टिप्पणी गर्दै समाजवादीलाई धारे हात लगाउने काम गरेको बताए। मन्त्री हेरफेरको विषयमा समाजवादीमा विवाद भएपछि एमालेका सचिव योगेश भट्टराईले कटाक्षपूर्ण धारणा सामाजिक सञ्जालमा राखेका थिए। भट्टराईप्रति लक्षित गर्दै नेपालले जवाफ फर्काएका हुन्। त्यो नशाबाट उनको दिमागबाट नशा अझै पनि उत्रेको छैन। तथा नाम तथा भावी लेखिरहेका छन्, दासोचित ढङ्गले त्यहाँ बसिरहेका छन्। कुनै मूल्य र मान्यता उनको छैन, कुनै पदीय गरिमाको उनीहरूले सम्मान पाएका छैन। तर पनि अहिले हामीलाई धारे हात लगाउनका लागि दुस्साहस गरिरहेका छन्। माधव नेपाल एमालेमा हुँदा नेपालकै गुटमा रहेका भट्टराईले समाजवादीको विवादबारे टिप्पणी गरेपछि सवाल जवाफ भएको हो। सङ्घ तथा प्रदेशको निर्वाचन आउन झन्डै 6 महिना बाँकी छ। तर प्रधानमन्त्री बन्न पूर्व प्रधानमन्त्री प्रचण्डदेखि नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापासम्मले आकांक्षा देखाएका छन्। राजनीतिका जानकारले भने सत्ता, शक्ति र सम्पत्ति तथा रवाफिलो जीवनशैली आर्जन गर्न सकिने कार्यकारी पदमा पुग्न अहिलेदेखि नै नेताहरूले कसरत सुरु गर्नुलाई स्वाभाविक रूपमा लिनुपर्ने बताएका छन्। एक रिपोर्ट। 2 पटक प्रधानमन्त्री भएर सत्ताको स्वाद चाखिसकेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसदीय निर्वाचन आउन 6 महिना बाँकी रहँदा प्रधानमन्त्री पुनः बन्ने चाहना व्यक्त गरेका छन्। हुन त प्रचण्डले स्थानीय निर्वाचनको परिणामको अन्तिम चरणमा आउँदा नै आफूलाई प्रधानमन्त्री बन्ने अफर आएको बताएका थिए। स्थानीय निर्वाचनमा तेस्रो शक्ति बनेपछि उत्साहित बनेका अध्यक्ष प्रचण्डले जेठ 15 गते प्राइम टाइम टेलिभिजनको वार्षिक उत्सव कार्यक्रममा आफूलाई प्रधानमन्त्रीको अफर आएको अभिव्यक्ति दिए।
त्यसको लगत्तै सत्ताको अर्को घटक नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि आफूलाई प्रधानमन्त्री बन्न अफर आएको बताए। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपाललाई प्रधानमन्त्री बन्न अफर गरेको धेरैले अनुमान गरेका थिए। तर एमाले यो भनाइको खण्डन गरिसकेको छ। शुक्रबार मात्र एक कार्यक्रममा प्रचण्डले अहिलेको परिवर्तित अवस्था ल्याउन महत्त्वपूर्ण भूमिका खेलेको दावी गर्दै आफू प्रधानमन्त्री बन्नुपर्ने जिकिर गरे। नेकपा माओवादी केन्द्रका नेता हरिबोल गजुरेल निर्वाचन परिणामले प्रधानमन्त्री बन्ने नबन्ने आधार तय गर्ने भए पनि परिवर्तनको नेतृत्व गरेको व्यक्तिले प्रधानमन्त्री बन्छु भन्नु स्वाभाविक भएको बताउँछन्। पार्टीको चुनाव कसरी हुन्छ, अब सङ्ख्या कसरी चाहिँ व्यक्त हुन्छ, त्यहाँ निर्वाचनको परिणामले गर्छ नि त। निर्वाचनको परिणाम कस्तो आउँछ त्यो आधारमा चाहिँ अब भोलि निर्णय हुने कुरो हो होइन। अब मलाई लाग्छ के भने अहिले त के भने म पार्टीको लिडर भएको हुनाले, हाम्रो दलको पनि नेता हो, पार्टीको नेता भएको हुनाले प्रधानमन्त्रीको आकाङ्क्षा राख्दा स्वाभाविक कुरो अहिले कसैले त्यहाँ प्रश्न चाहिँ उठाउँदैन। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले समेत आफू प्रधानमन्त्री बन्न योग्य भएको बताएका छन्। गठबन्धनका कारण आफ्नो भूमिका कमजोर भएको महसुस गरेका उनले गठबन्धन नभई काङ्ग्रेस एक्लै चुनावमा जानुपर्ने तर्क गरेका छन्। गठबन्धन तालमेल गरेर यो स्थायित्व दिन्छौँ भनिरहेका छौँ। मलाई चाहिँ डर के कुरामा लाग्छ, स्थायित्व होइन, झन् यो त यो एक प्रकारले धम्काएर के भाग लिने होइन, नपाएदेखि धम्काउने यो चक्रमा पो हामीहरू फस्यौँ कि। नेपाली काङ्ग्रेस पार्टीले आफ्नो ताकत बलको आधारमा आफू जहाँ उभिनुको लागि नै सम्पूर्ण रूपमा कोसिस गर्नुपर्छ। हाम्रो निर्भरता हामी तालमेल नगरिकन उभिनै सक्दैनौँ भन्ने बनाउँदै गयो भने यो धम्की हामीले खाइराख्नुपर्छ। अहिले नखाए चुनावपछि खानुपर्छ, चुनावपछि खाए 1 महिनापछि खानुपर्छ। त्यसो नियति नै हामीले बिहोर्नुपर्ने हुन्छ। समयमा यसबाट सिक्यौँ भने हामीलाई मद्दत पुग्ला। थापा निर्वाचनमा काङ्ग्रेस विजयी भएपछि संसदीय दलमा बहुमत पुर्याएर प्रधानमन्त्री बन्ने दाउमा छन्। रान्तिका जानकारले भने सत्ता, शक्ति, पैसा र रवाफिलो जीवनशैली सहितको कार्यकारी पद हत्याउन नेताहरूले कसरत सुरु गर्नुलाई स्वाभाविक मान्नुपर्ने बताउँछन्। चर्चामा रहेका नेताहरू हिजो एकपल्ट दुईपल्ट प्रधानमन्त्री भइसकेको अवस्था छ। उनीहरूले त्यहाँ प्रधानमन्त्री हुँदाखेरि जे किसिमले एक किसिमको सत्ता र शक्ति पैसाको एउटा स्वाद चाखेको छ नि, त्यसका लागि पनि त्यहाँ पुग्न चाहन्छन्। र उनीहरूले अहिले के पनि गर्न खोजेको दुईटा कारणले राजनीतिमा जान अहिले आफ्नो नाम सार्वजनिक गरेको हुनसक्छ। एउटा चाहिँ आफ्नो पक्ष बलियो बनाउनका लागि फलानु पनि दावेदारी छ है भन्ने चर्चाका लागि। दोस्रो कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो चर्चा पाइसकेपछि चाहिँ मेरा पछाडिका मान्छेहरूको समूह बढ्छ र चुनावमा राम्रो परिणाम पनि ल्याउन सकिन्छ भनेर पनि त्यसरी लागेको अवस्था छ। सत्ताको नेतृत्व गरिरहेका प्रधानमन्त्री देउवाले निकट भविष्यमा हुने सङ्घीय संसदको निर्वाचनमा सिटका लागि बार्गेनिङ गर्न प्रचण्ड र नेपालको भनाइ आएको हुन सक्ने अनुमान गरेको बताइन्छ। तर काङ्ग्रेसको एकल बहुमत ल्याएर पुनः प्रधानमन्त्री बन्ने देउवा चाहनालाई महामन्त्री थापाले प्रधानमन्त्री बन्ने अभिव्यक्ति दिएर चुनौती दिन सुरु गरेका छन्। लोकप्रिय तथा कुशल वक्ता थापाले प्रधानमन्त्री बन्ने प्रयास गर्छु भन्नुलाई रान्तिका जानकारले अर्थपूर्ण रूपमा हेरेका छन्। पोलिटिकल ब्युरो, प्राइम एचडी, काठमाडौँ। प्राइम न्युजको सिलसिला जारी छ। हामी ब्रेक पछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नेपालका लागि नवनियुक्त भारतीय राजदूत नवीन श्रीवास्तव आफ्नो कार्यकाल सम्हाल्न काठमाडौँ आइपुगेका छन्। नेपालका लागि राजदूत नियुक्त हुनुअघि भारतीय विदेश मन्त्रालयका अतिरिक्त सचिवको रूपमा कार्यरत श्रीवास्तव भारतका प्रधानमन्त्री मोदीको लुम्बिनी भ्रमण अघि मे 17 मा राजदूत नियुक्त भएका थिए। सन् 1993 मा भारतको परराष्ट्र सेवामा प्रवेश गरेका श्रीवास्तवले नेपालका लागि राजदूत नियुक्त हुनु अघि परराष्ट्र मन्त्रालय अन्तर्गतको पूर्वी एसिया विभागको नेतृत्व गरिरहेका थिए। त्यसै क्रममा श्रीवास्तवले पूर्वी लद्दाख र गलवान उपत्यकामा चिनिया सेनासँग भएको भारतीय सेनाको घम्साघम्सीपछि चिनिया विदेश मन्त्रालयका अधिकारीहरूसँग सीमा व्यवस्थापन सम्बन्धी द्विपक्षीय समन्वय समिति बैठकमा भारतीय पक्षको नेतृत्व गरेका थिए। उनलाई चीन मामिलाका जानकारका रूपमा मानिन्छ। उनी कम्बोडियाका लागि राजदूत भइसकेका छन्। यसअघि नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्रा भारतको विदेश सचिवमा नियुक्त भएको 2 हप्तापछि श्रीवास्तवलाई नियुक्त गरिएको थियो।
सत्तारूढ दलले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध महाभियोग लगाउन संसदमा दर्ता गरेको प्रस्ताव अहिले पनि अलपत्र छ। संविधान अनुसार महाअभियोग लगाउन संसदको 2/3 बहुमत चाहिन्छ, तर प्रतिपक्षी दल नेकपा एमाले महाअभियोग प्रस्तावको समर्थन नगर्ने भएपछि प्रस्ताव अघि बढ्न सकेको छैन। संसदमा प्राथमिकताको आधारमा विधेयकहरू पास भएपछि मात्र महाअभियोग प्रस्ताव अघि बढ्ने जनाएको छ। एक रिपोर्ट। 2078 साल फागुन 1 गते सत्तारूढ दलका 98 जना सांसदहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले न्याय सम्पादनमा गम्भीर नबनेको, स्वच्छ छवि कायम गर्न नसकेको, निष्पक्ष र जिम्मेवार न्यायालयको जगेर्ना गर्न नसकेको, विधिको शासन र संवैधानिक सर्वोच्चता कायम गर्न नसकेको, सर्वोच्च अदालतभित्र विकृति, विसङ्गति र भ्रष्टाचार अन्त्य गर्न उदासीन बनेको लगायतका आरोप लगाउँदै संसद सचिवालयमा महाभियोग पत्र दर्ता गरेका थिए। महाभियोग दर्तासँगै प्रधान न्यायाधीश राणा निलम्बनमा परेका छन्। संविधानको धारा 101 मा संविधान कानुन उल्लङ्घन गरेको आधारमा प्रतिनिधि सभाका तत्कालीन कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको 1/4 सदस्यले प्रस्ताव पेश गर्ने र संसदको दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाको तत्कालीन कायम सम्पूर्ण सदस्य सङ्ख्याको कम्तीमा 2/3 बहुमतबाट पारित भए निज पदमुक्त हुने व्यवस्था छ। तर महाभियोग लगाउन सत्तारूढ गठबन्धनसँग पर्याप्त बहुमत छैन। उसले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको सहयोगमा मात्र महाभियोग लगाउन सक्छ। तर नेकपा एमालेको सम्बन्ध सरकारसँग बिग्रिएको कारण एमाले सत्तारूढ दललाई सहयोग नगर्न सक्छ। महाभियोगको प्रस्ताव जुन संसदमा एकजना पूर्व प्रधानमन्त्रीले भन्नुभयो यो पास गर्न ल्याएकै होइन, त्यसो भए अर्कोले ल्याइदियो भने के हुन्छ? यसरी बेजिम्मेवार हुन पाइन्छ? पास गर्न त्यो समितिमा लानु पर्यो नि, छिटोभन्दा छिटो समितिमा लानु पर्यो, त्यसको निरूपण गर्नु पर्यो, छानबिन गर्नु पर्यो। उनले चाहिँ नि प्रधान न्यायाधीश 2टा छन् नि अहिले, एउटा चाहिँ नि यहाँ उता अदालततिर काम गरेर बसेका, अर्को सिंहदरबारतिर भएका 2टा प्रधान न्यायाधीश राखिरहने हो। 2टा प्रधानमन्त्री भने जस्तो 2टा प्रधान सेनापति भए जस्तो हुँदैन। त्यसले मुलुकलाई अनिर्णयको बन्दी बनाउने र खालि आफ्ना निहित स्वार्थ पुरा गर्ने। संसदमा प्राथमिकताको आधारमा छलफल हुने हुँदा नागरिक लगायतका विधेयकहरू पास गरिसकेपछि मात्र महाभियोग प्रस्तावले प्रवेश पाउने कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्री गोविन्द शर्मा कोइरालाको भनाइ छ। एउटा दुईटा विषय चाहिँ हामीले प्रमुख प्रतिपक्षले ल्याउनु भएको विषयलाई महत्त्वपूर्ण ठानेर प्रवेश गराएका हौँ। महाभियोगको बारेमा र अरू विधेयकहरू त्योभन्दा पनि अझै जस्तो भनौँ भयङ्कर महत्त्वपूर्ण विधेयकहरू छन्। 4-5 लाख मान्छेहरूले नागरिकता नपाइरहेको कुरो छ, त्यो पनि अहिले संसदमा प्रवेश पाउन सकिरहेको छैन। नागरिकता सक्नु पर्यो, संघीयतालाई कार्यान्वयन गर्ने सम्बन्धित तपाईँको कानुनको कुरा छ, यी सबै कुरा लगायत महाभियोग पनि महत्त्वपूर्ण छ। त्यो प्राथमिकताको आधारमा संसदमा त्यसले प्रवेश पाउँछ। तत्कालीन अवस्थामा नेकपा एमालेबाट अलग भएर बेग्लै पार्टी गठन गरेका माधव कुमार नेपाल लगायत 14 सांसदको अदालतमा पेशी चढ्ने दिन उनीहरूको मुद्दा प्रभाव पार्न महाभियोग प्रस्ताव दर्ता गरेको भन्दै त्यति बेला आलोचना समेत भएको थियो। तर जे भए पनि संसदको गरिमा र सर्वोच्चता कायम गर्न पनि यस बारेमा ढिलाइ नगरी तत्काल टुङ्गोमा पुग्नुपर्ने सांसदहरू नै बताउँछन्। पोलिटिकल ब्युरो, प्राइम HD, काठमाडौँ। मन्त्री हेरफेर गर्ने निर्णयले नेकपा एकीकृत समाजवादी विवादको भुमरीमा फसेको छ। विगतमा एमालेमा देखिएको 10 भाइ जस्तै अहिले समाजवादी पनि 10 जना सांसदले नेतृत्वलाई चुनौती दिएपछि अवस्था सामान्य बनाउन कठिन भइरहेको छ। यद्यपि हिजोदेखिको घटनाक्रम हेर्दा आज विवाद समाधानतर्फ उन्मुख देखिन्छ। एक रिपोर्ट। नेकपा एकीकृत समाजवादीबाट 6 महिनाको भाका राखेर सरकारमा पठाइएका मन्त्रीहरूले 8 महिनाभन्दा बढी अवधि मन्त्री भइसक्दा पनि फिर्ता हुन मानेका छैनन्। सचिवालय बैठकले पुराना मन्त्रीलाई फिर्ता बोलाई नयाँ मन्त्री पठाउने निर्णय गरे लगत्तै माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र प्रधानमन्त्री शेरबहादुर देउवालाई हार गुहार गरी आजसम्म मन्त्री पद जोगाउन सफल समाजवादीका मन्त्रीहरू अहिले पनि सरकारमै टिकिरहन नयाँ नयाँ बहाना बनाउँदैछन्। सुरुमा बजेटमा उठेका प्रश्नहरूको जवाफ दिन पाउनुपर्ने भनेका थिए, अहिले पार्टी नेतृत्वमाथि नै प्रश्न उठाउन थालेका छन्। मन्त्री हेरफेरको निर्णयप्रति असन्तुष्ट भएर ध्यानाकर्षण पत्र नै बुझाएका मन्त्री र सांसदहरूले नेतृत्वलाई पार्टी विभाजनसम्मको चेतावनी दिएको बुझिएको छ। असन्तुष्ट समूहले संसदीय दलमा आफ्नो बहुमत रहेको भन्दै बैठक माग गरेको थियो। उनीहरूले संसदीय दलको नेताबाट पार्टी अध्यक्ष माधव नेपाललाई हटाउने सम्मको धम्की दिएका थिए। संसदीय दलको बैठकमा छलफल गर्नुपर्ने भन्दै पत्र बुझाएका किसान श्रेष्ठ, रामकुमारी झाँक्री र विरोध खतिवडा अहिले पनि आफ्नो अडानमा
कायम छन् भने मन्त्री प्रेमबहादुर आले भने नरम देखिएका छन्। आले सहित 6 जनाले हस्ताक्षर फिर्ता लिएपछि भने विवाद मत्थर हुने सङ्केत देखिएको छ। हस्ताक्षर फिर्ता लिनेमा आलेसँगै धनबहादुर बुढा, कृष्णलाल महर्जन, गोपाल बहादुर बम, पुष्पकुमारी कर्ण कायस्थ र बीनादेवी बुढा थोकिरहेका छन्। सांसद निराज जैरू पनि हस्ताक्षर फिर्ता लिन तयार भएको बताइएको छ। माधव नेपाललाई अनि महासचिव बेदुराम भुषाललाई उहाँहरूले जानकारी दिनुभएको थियो र व्यक्तिगत रूपमा पनि दिनुभयो। हामीले हस्ताक्षर गरिसक्यौँ भनेर उहाँले दिनुभएको छ। त्यसअनुसार चाहिँ अब लिखित रूपमा आफ्नै हस्ताक्षर गरेर उहाँहरूले आफ्नो चाहिँ अस्ति गरेको हस्ताक्षर यो मन्त्रीहरू समेतको चाहिँ 10 जनाको हस्ताक्षर 6 जनाले फिर्ता लिएको कागज हामी कहाँ आइपुगेको छ। आफ्नो मन्त्रीपद जाने पक्की भएपछि पार्टीका अन्य नेताहरूलाई समेत उक्साएर नेतृत्व विरुद्ध धावा बोलेका मन्त्रीहरू केन्द्रीय कमिटीको बैठकसम्म आइपुग्दा भने कमजोर अवस्थामा आइपुगेका छन्। पार्टी निर्णय विरुद्ध गएका उनीहरू कारबाहीको भागीदार हुने अवस्था समेत सिर्जना भएको छ। तर सरकारमा जाने तयारीमा रहेका प्रस्तावित मन्त्रीहरू भने 1-2 दिनमै पार्टी निर्णय कार्यान्वयन हुनेमा विश्वस्त छन्। पार्टीमा एकको साथ निर्णय भएको छ। यसमा कुनै गुन्जाइस हुँदैन। अब साथीहरू आवेगमा आएर बोल्नु भयो होला, तर त्यो कुनै अर्थ राख्दैन। पार्टीले निर्णय सिफारिस गरिसकेपछि त्यसको कार्यान्वयन नगरिदिँदा अब यो अलि डिले भएको हो, नभए अरू के बिग्रिएको छ र? त्यस्तो त केही भएको छैन नि त। मन्त्री फेरबदलको विषयले एकीकृत समाजवादीमा जुन रेक्टर स्केलको भूकम्पको स्थिति सिर्जना भयो, यसका पराकम्प अन्य पार्टीमा समेत पर्ने देखिएको छ। विशेष गरी जसपा र माओवादी केन्द्रमा यसको प्रत्यक्ष असर पर्ने देखिन्छ भने काङ्ग्रेसमा पनि मन्त्री हेरफेरको मसिनो आवाज सुनिन थालेको छ, जसको कारण पनि मन्त्री हेरफेरमा ढिलाइ भएको बताइन्छ। महानगरभित्रका पूर्वाधारमा आउन सक्ने समस्याको तत्काल मर्मत सम्भार गर्न काठमाडौँ महानगरपालिकाले पूर्वाधार एम्बुलेन्स सञ्चालनमा ल्याएको छ। एम्बुलेन्स सञ्चालन भएसँगै बिग्रिएका पूर्वाधारको मर्मत समेत सुरु भइसकेको छ। एक रिपोर्ट। पूर्वाधारका लागि पनि एम्बुलेन्स हुन्छ भन्ने जिज्ञासा कतिपयमा हुन सक्छ। दृश्यमा हेरौँ, यो मालवाहक सवारी काठमाडौँ महानगरको पूर्वाधार एम्बुलेन्स हो। महानगरले पूर्वाधार मर्मत सम्भारका लागि कार्यपालिकाको पहिलो बैठकमा निर्णय गरी पूर्वाधार एम्बुलेन्स सञ्चालनमा ल्याएको हो। काठमाडौँ महानगरको विभिन्न स्थानमा साना ठुला खाडलले भरिएका बाटोघाटो र चुहावट भइरहेको ढल प्रशस्त छन्। बाटोमा भएका साना खाडलले समयमै मर्मत नपाउँदा बाटो नै ध्वस्त हुन्छ। पूर्वाधारको दीर्घकालीन टिकाउका लागि पनि पूर्वाधार एम्बुलेन्स कोसेढुङ्गा बन्ने निश्चित छ। महानगरमा खाडलले भरिएका बाटो र ढल चुहावट भई फैलिएको दुर्गन्धलाई पक्कै पनि यो परियोजनाले राहत दिनेछ। दृश्यमा हेरौँ, पूर्वाधार एम्बुलेन्सले यसरी काम गरिरहेको छ। कतै बाटाको खाडल पुरिरहेका छन् भने कतै ढलको मर्मत। यसरी पूर्वाधारको मर्मत गर्ने महानगरको योजना स्वागत योग्य रहेको महानगरवासी बताउँछन्। यो पूर्वाधार एम्बुलेन्सले जुन महानगरले सञ्चालन गरेको छ, यो धेरै दीर्घकालीन र राम्रो कुरो हो। यसको लागि चाहिँ नि अब यो धेरै टिकाउ, धेरै राम्रो हुनेछ। पूर्वाधार एम्बुलेन्स सञ्चालनमा आए पश्चात बाटोघाटोको मर्मत भइरहेको प्रति महानगरवासीले खुसी व्यक्त गरिरहेको एम्बुलेन्स चालक बताउँछन्। यो बाटो मर्मत गरेको देखेर सबैले राम्रो खुसी व्यक्त गरेका छन्। महानगरपालिकाले समस्या उत्पन्न भएको पूर्वाधारको अनुगमन गरी आवश्यकता अनुसार तत्काल मर्मत कार्य अघि बढाउने महानगरले पनि प्रश्न पारेको छ। सामान्य मर्मत गर्दा तुरुन्तै भइहाल्ने कुरालाई छ भने त्यस्तो चाहिँ यो पूर्वाधार एम्बुलेन्सले गर्छ। अहिले यस्तो हो, काहीँ तपाईँको काहीँ खाल्टो परेको छ भने त्यहाँ लगेर माटो हालिदिने, ग्राभल गरिदिने भन्ने गर्दछौँ होइन। अनि काहीँ त्यो पिच उब्किएको छ, पानीले बगाइदिएको छ होइन, साइड ड्रेनहरू चाहिँ भत्किएको छ भनेदेखि त्यस्तो कामहरू चाहिँ तत्कालै हामीले गर्दैछौँ। छौँ। पूर्वाधार एम्बुलेन्स सञ्चालनपछि महानगरवासीले पनि राहत पाउने अपेक्षा गरिएको छ। काठमाडौँ महानगरपालिकाले यसरी 2वटा पूर्वाधार एम्बुलेन्स सञ्चालन गरिरहेको छ, जसको कारणले गर्दाखेरि
विभिन्न पूर्वाधारहरू बिग्रेका हुन्छन्, भत्केका हुन्छन्, ती मर्मतको खोजीमा बसिरहेका हुन्छन् र यो पूर्वाधार एम्बुलेन्सको कारणले काठमाडौँ महानगरपालिकाभित्रका पूर्वाधारहरूले मर्मत र सम्भार प्राप्त गरिरहेको छ। यसरी देशका सबै पालिकाले यो पूर्वाधार एम्बुलेन्स जस्तो योजनालाई अवलम्बन गर्न सके देशका सबै पालिकामा भएका पूर्वाधारहरू सुरक्षित हुन सक्छन् र उनीहरूको दीर्घकालीन टिकाउ हुन सक्छ। प्राइम टाइम टेलिभिजनका लागि क्यामेरामा मिलन प्रजापतिका साथमा सुष्मन विश्वकर्मा, काठमाडौँ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष तथा पूर्व उप प्रधानमन्त्री चित्रबहादुर केसीले नागरिकता सम्बन्धी विधेयक अघि बढाउन नहुने बताएका छन्। रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै उनले सरकारले नागरिकता सम्बन्धी विधेयक पारित गराउने गरी अघि बढाएको उल्लेख गर्दै केसीले यो नेपालको हितमा नभएको टिप्पणी गरे। साक्षात्कार कार्यक्रममा बोल्दै अध्यक्ष केसीले नागरिकले नागरिकता पाउने विषयमा आफूहरूको विरोध भने नरहेको स्पष्ट पारे। केसीले वंशजको नागरिकता दिनका लागि आमा पनि वंशज र बुवा पनि वंशज हुनुपर्ने आफूहरूको अडान रहेको सुनाए। दिनलाई नेपालमा आमा वंशजको, बाउ पनि वंशजको, त्यसबाट जन्मेको चाहिँ छोरा वा छोरीलाई वंशजको नागरिकता दिने मिल्छ र चाहिँ 72 को संविधानमा केही त्रुटि भएको भए पनि त्यसलाई सच्याएर पनि तपाईँ चाहिँ नि वैवाहिक अङ्गीकृत नागरिकका चाहिँ सन्तानलाई तपाईँ चाहिँ नि वंशजको नागरिक दिने व्यवस्था चाहिँ पारित गर्नुहुन्न भन्ने हाम्रो पार्टीमा छ। उनले नेपालमा राजनीति गर्ने भनेको जनता र देशको पक्षमा काम गर्ने भन्दा पनि राजनीति अहिले व्यवसाय भएको टिप्पणी गरे। उनले दलभित्र पनि अहिले अराजकता हावी भएको आरोप लगाए। हालै माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीको मन्त्रीहरू हेरफेर गर्ने निर्णय कार्यान्वयनमा आउन मन्त्रीहरू नै चुनौती बनेर खडा भएको विषय उठाउँदै त्यो प्रवृत्तिको पनि विरोध गरे। अध्यक्ष केसीले अहिलेको 5 दलीय गठबन्धन आगामी संसदको निर्वाचनसम्म नै कायम रहने स्पष्ट पारे। न्यूज जारी छ, हामी ब्रेक पछि आउँछौँ। ब्रेक पछि स्वागत छ। अब बिजनेस न्यूज। सरकारले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। शनिबार पत्रकार सम्मेलन गर्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद भडुले पेट्रोलियम पदार्थमा लाग्दै आएको कर घटाउँदै मूल्य समायोजन गराएको जानकारी दिएका हुन्। मन्त्री बडुले डिजेलमा 29 रुपैयाँ र पेट्रोलमा 20 रुपैयाँ कर कटौती गरेको बताए। अब डिजेल प्रति लिटर 163 र पेट्रोल 179 रुपैयाँ पर्ने र नयाँ मूल्य शनिबार रातिबाटै लागू हुने उनले बताएका छन्। पेट्रोलमा लागिरहेको जुन ट्याक्स छ त्यसलाई हामीले अहिले पेट्रोल 179 रुपैयाँ छ, त्यसलाई घटाएर 179 गर्ने, 20 रुपैयाँ त्यसमा ट्याक्स घटाइएको छ र डिजेलमा 192 अहिले वर्तमान अवस्था छन्, त्यसलाई हामीले 163 मा पुर्याएका छौँ, जसमा 28 रुपैयाँ घटेको छ। यसअघि शनिबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकले सरकारलाई पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्न सुझाव दिएको थियो। त्यस लगत्तै मन्त्री परिषदको बैठक बसेको र पेट्रोलियम पदार्थको मूल्य समायोजन गरेको हो। नेपाल आयल निगमले पछिल्लो पटक डिजेल र मट्टीतेलमा 27 र पेट्रोलमा प्रति लिटर 21 रुपैयाँ भाउ बढाएको थियो। 81 इन्धनको भाउ बढेपछि सरकारमाथि चौतर्फी दबाव आएको थियो। निजी मात्र होइन, धेरै सरकारी अस्पतालले समेत बिमा रकम नपाएको भन्दै सेवा बन्द गर्ने घोषणा गरेका छन्। स्वास्थ्य बिमा कार्यक्रम बन्द गर्ने घोषणा गर्नुको पछाडिको प्रमुख कारण हो बिमितको उपचार सेवा बापतको रकम लामो समयदेखि नपाउनु। अस्पतालहरूले बिमा बापतको रकम समयमा नपाउँदा बिमा कार्यक्रम नै धरापमा पर्ने स्थिति देखिएको छ। एक रिपोर्ट। सर्वसाधारण, गरिब
विपन्न, ज्येष्ठ नागरिक, महिला सबैलाई स्वास्थ्यको सहज पहुँचमा ल्याउने उद्देश्यले 2074 सालबाट स्वास्थ्य बीमा कार्यक्रम सुरु भएको थियो। यो कार्यक्रम सुरु भएको 6 वर्ष भयो। अहिलेसम्म देशभरका 450वटा स्वास्थ्य संस्थाले स्वास्थ्य बीमा बोर्डसँग सम्झौता गरी स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गरिरहेका छन्। तर तिनै मध्येका धेरैजसो स्वास्थ्य संस्थाले स्वास्थ्य बीमा कार्यक्रम धमाधम बन्द गर्न थालेका छन्। त्रिवी शिक्षण अस्पताल, झापाको बीएनसी अस्पताल, विराटनगरको नोबेल मेडिकल कलेजले स्वास्थ्य बीमा कार्यक्रम बन्द गर्ने घोषणा गरिसकेका छन्। थोरै जनशक्ति हुँदाहुँदै पनि हामीलाई अहिले त्यो दाबी, अहिलेको जुन बिमाको विस्तार छ होइन, सेवा लिनेको दर जसरी बढ्या छ, जसरी दाबी आउँछ त्यो अनुसार दाबी समीक्षा गर्दा हामीलाई करिब 50जना जनशक्ति चाहिन्छ दाबी हेर्नको लागि। हामीसँग 18जना जनशक्ति छन् होइन। 18जनाले दाबी हेर्ने हो। त्यो 18जनाले दाबी हेरेर पनि हामीले बिहान बेलुका ओभर टाइम काम गराएर पनि हामीले सबै पुरानो दाबी सबै सकेर यो वर्षको पनि दाबी चाहिँ धेरै दाबी चाहिँ हेरेर होइन त्यसलाई रुजु गरेर भुक्तानी गरेका छौँ। अन्य थुप्रै अस्पतालले पनि बीमा कार्यक्रम बन्द गर्ने तयारी गरेका छन्। निजी मात्र होइन, धेरै सरकारी अस्पतालले समेत सार्वजनिक सूचना निकाल्दै बीमा रकम भुक्तानी नभएका कारण सेवा दिन नसकिँदै बताउँदै आएका छन्, जसका कारण जनताका लागि ल्याइएका बीमा कार्यक्रम यति बेला बन्द हुने अवस्थामा पुगेको छ। अस्पतालहरूले दाबी रकम नपाएको गुनासो दैनिक बढ्दै जाँदा स्वास्थ्य बीमा बोर्ड भने सीमित जनशक्तिको कारण अस्पतालहरूले दाबी गरेको रकम रुजु गर्ने काममा ढिलाइ भएको भन्दै तत्कालका लागि सेवा नरोक्न सबै स्वास्थ्य संस्थालाई आग्रह गरेको छ। यद्यपि अहिलेसम्म दाबी परेको रकम रुजु गर्नका लागि अटोमेटिक रुजु गर्ने प्रणालीको विकास गर्न सकेको छैन। यस्ता प्रणालीलाई विस्तार गर्नुको सट्टा जनशक्ति थप गर्ने विषयमा मात्रै अल्झिएको छ। कि हाम्रो यत्रो पैसा 54 करोड रुपियाँ एउटा मेडिकल कलेजको बाँकी रहँदाखेरि त्यो अस्पताल कसरी चल्ने, त्यसको अपरेटिङ कस्ट कसरी हुने होइन, टिचरले कसरी तलब खाने, डाक्टरले कसरी तलब गर्ने। यसकारणले यो चाहिँ राज्यसँग यथाशीघ्र हामीले चाहिँ पेमेन्टको लागि माग गर्छौँ। र अघि दुर्गा सरले भने जस्तै सरले भन्नुभयो 20 गतेसम्मको समय, र 20 गतेसम्म चाहिँ हामीले आशा गर्छौँ 20 गतेसम्ममा सबै हाम्रो चाहिँ अस्पतालहरूको ड्युजहरू चाहिँ क्लियर गरेर हामीलाई काम गर्ने वातावरण सरकारले बनाइदियोस् भन्ने हामी अनुरोध गर्न चाहन्छौँ। 2077 सालमै जनशक्ति थप गर्ने विषयमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा आवश्यक कागजपत्र सहित मन्त्रालयमा पेश भए पनि अझै पनि निष्कर्ष नदिएको बोर्डको गुनासो छ। मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीले यस विषयमा आवश्यक तयारी र छलफल भइरहेको बताए। थप कर्मचारी आवश्यक पर्दा नभएको कर्मचारीहरू हुँदा केही समयका लागि स्वास्थ्य मन्त्रालयले काजमा कर्मचारी पठाएर आवश्यक व्यवस्थापन गर्ने कुराहरू हुन्छ। तर सधैँ त्यहीको भरमा त व्यवस्थापन गर्न गाह्रो हुने हुन्छ, किनभने त्यो कर्मचारीको थायी दरबन्दी कहीँ हुनु पर्यो, त्यसअनुसार लोकसेवा माग्न मिल्नु पर्यो, त्यसअनुसार कर्मचारी रिटायर्ड हुँदाखेरि कहाँबाट रिटायर्ड भयो भन्ने कुरो थाहा हुनु पर्यो। यो कुराहरूले गर्दाखेरि चाहिँ धेरै लामो समय त्यसरी व्यवस्थापन गर्न सकिन्न। छुट्टै तरिकाले ऐन र नियमावलीले दिएको अधिकार अनुसार स्वास्थ्य बीमा बोर्डलाई आवश्यक पर्ने कर्मचारीहरूको व्यवस्थापन गर्ने गरी सम्बन्धित निकायहरूबाट समन्वय चाहिँ भइरहेका छन्। बीमा बोर्डका लागि ठूलो मात्रामा जनशक्ति आवश्यक भए पनि अहिले बोर्डमा कर्मचारीको संख्या न्यून छ। बोर्डमा स्थायी कर्मचारीका लागि 982 दरबन्दी भए पनि अहिले जम्मा 250 जना मात्रै जनशक्तिले काम गरिरहेको बोर्डले जनाएको छ। अन्य बेला आवश्यकता अनुसार काजमा ल्याएका कर्मचारीले जेनतेन काम गरिरहेको छ। बोर्डले स्वास्थ्य संस्थालाई ठूलो रकम तिर्न बाँकी छ। जनशक्ति अभावका कारण विवरण रुजु गर्न नसकेर भुक्तानी गर्न ढिलाइ भएको भन्नु आफैमा लज्जाको विषय हो। नागरिकको स्वास्थ्यसँग जोडिएका विषयमा मन्त्रालय बोर्डलाई गैर जिम्मेवार जवाफ दिने छुट छैन। अब इन्टरनेशनल न्यूज। अमेरिकी सर्वोच्च अदालतले गर्भपतनलाई अनुमति दिने 5 दशक पुरानो निर्णयलाई उल्टाएको छ। अदालतले गर्भपतनलाई कानुनी बनाएको मुद्दामा 50 वर्ष पुरानो फैसलालाई उल्टाएको हो। अदालतको उक्त आदेशको पक्षमा 6 र विपक्षमा 3 न्यायाधीश थिए। 50 वर्ष पुरानो फैसलामा संविधानले गर्भवती महिलाहरूलाई गर्भपतन सम्बन्धी निर्णय गर्ने अधिकार दिएको थियो। अदालतको यो निर्णयले अमेरिकामा गर्भपतनको अधिकारलाई परिवर्तन गर्नेछ।
किनकि अब महिलाका लागि गर्भपतनको अधिकार वैध हुने कि नहुने भन्ने सम्बन्धमा राज्यले आफ्नो छुट्टै नियम बनाउन सक्नेछ। 13 राज्यले गर्भपतनलाई गैरकानुनी बनाउने कानुन पारित गरिसकेका छन्। सर्वोच्च अदालतको फैसलापछि यी कानुन लागू हुनेछन्। केही थप राज्यहरूले पनि चाँडै यस सम्बन्धी प्रतिबन्धहरू लागू गर्ने अनुमान गरिएको छ। गर्भपतन सम्बन्धी महिलाहरूलाई प्राप्त संवैधानिक अधिकार खोसिएको भन्दै अमेरिकाका विभिन्न शहरमा प्रदर्शन भइरहेको छ। यसको पक्ष र विपक्षमा प्रदर्शन भइरहेको छ। सर्वोच्च अदालतको आदेशपछि संक्षिप्त प्रतिक्रिया दिँदै अमेरिकी राष्ट्रपति जो बाइडेनले यो अमेरिकाका लागि दुःखद दिन भएको बताएका छन्। अब स्पोर्ट्स न्यूज। शहीद स्मारक ए डिभिजन लीग क्लब न्युरोड टिम एनआरटीले मैत्रीपूर्ण खेलमा सङ्कटा क्लबलाई पराजित गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शनिबार भएको मैत्रीपूर्ण खेलमा एनआरटीले ए डिभिजन प्रतिद्वन्दी सङ्कटालाई 3-2 गोल अन्तरले हराएको हो। खेलको 15औं मिनेटमा आशिष सुमनले गोल गर्दै सङ्कटालाई अग्रता दिलाएका थिए। पहिलो हाफको इन्जुरी समयमा कप्तान रञ्जित धिमालले गोल गर्दै एनआरटीलाई 1-1 गोलको बराबरीमा ल्याए। खेलको 47औं मिनेटमा मोसेसले गोल गर्दै पुनः सङ्कटालाई 2-1 को अग्रता दिलाए। तर खेलको 58औं मिनेटमा स्टेफेन समीरले गोल गर्दै एनआरटीलाई 2-2 को बराबरीमा ल्याए। त्यसपछि खेलको 60औं मिनेटमा दिपेश घलेले गोल गर्दै एनआरटीलाई 3-2 को जित दिलाए। प्री सिजन टुर अन्तर्गत मलेसिया र थाइल्यान्ड भ्रमण अघि एनआरटीले मैत्रीपूर्ण खेल खेलेको हो। एनआरटीले मलेसियामा हुने टुयान टेरुतमा टिवाइटी कप फुटबल प्रतियोगिता खेल्नेछ। यस्तै एनआरटीले थाइल्यान्डमा 3 मैत्रीपूर्ण खेल खेल्ने समेत जनाइएको छ। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। स्थानीय तहमा भ्रष्टाचार मौलायो, जनप्रतिनिधि नै भ्रष्ट बन्दा जनता निराश। राजनीतिलाई सेवा नभई व्यापारको रूपमा प्रयोग गर्ने प्रवृत्तिलाई प्रश्रय दिएको आरोप। प्रदेश र संघको चुनाव अघि नेपालमा चीनको चासो, वाम गठबन्धनको कसरत तीव्र। आफ्नो कमजोरीले नेकपा फुटेको भन्दै वामदेव गौतमद्वारा आत्मआलोचना। प्रधान न्यायाधीश विरुद्ध दर्ता भएको महाभियोग प्रस्ताव अलपत्र। 100 दिन नागिसक्दा पनि प्रक्रिया अघि बढ्न सकेन। एमाले सहयोग नगरेपछि गठबन्धन अप्ठ्यारोमा। मन्त्री हेरफेर गर्ने विषयले नेकपा एकीकृत समाजवादी विवादको भुमरीमा। नेतृत्वलाई चुनौती दिएका 10 मध्ये 6 जनाद्वारा हस्ताक्षर फिर्ता, निर्णय पुनर्विचार गर्न माग। पेट्रोलियम पदार्थको मूल्य बढाएपछि आलोचना खेपेको सरकार पछि हट्यो। कर घटाएर मूल्य समायोजन गर्न बाध्य। मट्टीतेल तथा डिजलमा 29 र पेट्रोलमा 20 रुपैयाँ घट्यो। अमेरिकामा अदालतले गर्भपतन सम्बन्धी निर्णय उल्टाएपछि राष्ट्रपति बाइडेन आक्रोशित। अदालतका कारण मुलुक खतरनाक बाटोमा पुगेको जिकिर। र ए डिभिजन क्लबहरू एनआरटी र सङ्कटाबीच मैत्रीपूर्ण खेल सम्पन्न। 5 गोल भएको खेलमा एनआरटी विजयी। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति धमलाको हमला हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला प्राइम टाइम्स एसडी। नमस्कार।